तपाईँलाई यस रिडिङ इज बेस्ट च्यानलमा हार्दिक स्वागत छ। म राज कार्की। आज म यस भिडियोमा जुडिट एस बेकद्वारा लेखिएको कग्निटिभ बिहेभियर थेरापी बेसिक्स एन्ड बियोन्ड भन्ने किताबको बारेमा कुरा गर्न गइरहेको छु। आउनुहोस् सुरु गरौँ डाक्टर आरोन टी बेकबाट, जो यस किताबको लेखिका जुडिट एस बेकको पिता पनि हुन्। डाक्टर बेकले 1960 दशकमा अनुसन्धान गर्ने क्रममा डिप्रेसन भएका व्यक्तिहरूमा नकारात्मक र विकृत सोच र विचारहरू धेरै भएको पाएपछि यसलाई समाधान गर्न उनले छोटो अवधि भएको उपचार विधि बनाए, जसमा वर्तमान समस्यालाई समाधान गरी व्यक्तिको असहयोगी र गाह्रो बनाउने सोचलाई परिवर्तन गर्ने कोसिस गरिन्छ। सिबिटीको मुख्य उद्देश्य व्यक्तिको समस्या कम गर्नु मात्र नभई उसलाई नयाँ सिपहरू सिकाई पछि गएर आफ्नो मानसिक समस्या आफैले निर्मूल पार्न सक्षम बनाउनु पनि हो। सिबिटी कग्निटिभ मोडलमा आधारित छ, जसले के भन्छ भन्दाखेरि हाम्रो सोच वा कुनै घटना बारेमा हाम्रो बुझाइले हाम्रो मुड, व्यवहार र शारीरिक प्रतिक्रियालाई असर गर्ने गर्छ। जस्तै रातिको बेलामा हामीले डोरीलाई सर्प झैँ देख्यौँ भने हाम्रो मुडमा परिवर्तन आई हामी डराउने गर्छौँ, हाम्रो व्यवहारमा परिवर्तन आई हामी उफ्रिने र कराउने पनि गर्छौँ। त्यसै गरी शारीरिक प्रतिक्रियामा परिवर्तन आई हाम्रो मुटु छिटो ढुकढुक गर्ने गर्छ, सास छिटो हुने गर्छ र शरीर पनि चनाखो हुने गर्छ। माथिको उदाहरणमा हामीले के देख्यौँ भन्दा त्यस डोरीलाई हामीले सर्प भनेर सोच्दा हाम्रो मुड, व्यवहार र शारीरिक प्रतिक्रियामा परिवर्तन आई हामीलाई गाह्रो भएको थियो। तपाईँले यस भिडियो हेरिरहँदा नकारात्मक सोच जस्तै ओहो म त कस्तो बुद्धु, मेरो दिमागमा केही पनि छिर्दैन, मलाई केही पनि आउँदैन, मेरो त दिमाग नै राम्रो छैन भनेर सोच्नु भयो भने तपाईँको मुड नै खराब भइदिन्छ, तपाईँलाई आफै प्रति रिस उठ्ला, तपाईँ दुखी पनि हुनुहोला। त्यसै गरी तपाईँको व्यवहारमा पनि परिवर्तन आउँछ। जस्तै तपाईँलाई यस भिडियो हेर्न छोड्नुहोला, कहिलेकाहीँ त रिस यति उठेको हुन्छ कि यस भिडियो हेरिरहनु भएको मोबाइल अथवा ल्यापटप नै फाल्न सक्नुहुन्छ। यति मात्र होइन, तपाईँको शारीरिक प्रतिक्रियामा पनि परिवर्तन आउन सक्छ। जस्तै मुटुको धड्कन बढ्ला, साथै ब्लड प्रेसर पनि बढ्न सक्छ। यसै गरी नकारात्मक सोचको साटोमा सकारात्मक सोच जस्तै आहा कमसेकम भिडियो त भेटियो, अहिले नबुझे पनि पछि त बुझिहाल्छु नि, नत्र भए सरसँग गएर सोध्छु नि भनेर सोच्नु भयो भने तपाईँको मुड झन राम्रो होला, तपाईँ खुसी र उत्साही हुनुहोला र अन्त्यसम्म भिडियो पनि हेर्नुहोला, बरु अझै मन लगाएर हेर्नुहोला। त्यसै गरी तपाईँको मुटुको धड्कन पनि स्थिर रहन्छ। यस उदाहरणमा हामीले के देख्यौँ भन्दा भिडियो त्यही हो, अरू अवस्था पनि त्यही हो, तर मात्र सोच फरक भइदिनाले हाम्रो मुड, व्यवहार र शारीरिक प्रतिक्रियामा आकाश पातल झैँ धेरै फरक आयो। यसैलाई हामीले कग्निटिभ मोडल भन्ने गर्छौँ। यसैको आधारमा सिबिटी अर्थात् कग्निटिभ बिहेभियर थेरापी बनाइएको छ। यस भिडियो सरल र सबैले बुझ्न सजिलो होस् भनेर मैले धेरै कुरा भनेको छैन, तर यदि तपाईँलाई अरू थप कुरा जान्ने मन छ भने मेरो अर्को च्यानलमा गएर अरू भिडियो हेर्न सक्नुहुनेछ, त्यसको लिङ्क तल डिस्क्रिप्सन बक्समा दिएको छ। साथै मैले यस किताबको हरेक पाठको सारांश पनि लेखेको छु, त्यसको लागि डिस्क्रिप्सन बक्समा लेखिएको लिङ्कमा जान सक्नुहुन्छ। त्यसै गरी तपाईँलाई किताब किन्न मन लागेको छ भने मैले त्यसको पनि लिङ्क दिएको छु। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अरू थप भिडियो हेर्नको लागि कृपया सब्सक्राइब गरिदिनुहोला।